युरोपेली देश न्यूजीलैंड पठाइदिने भन्दै लाखौं रुपियाँ ठगी गर्ने एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा धनुषा घर भई हाल काठमाडौँको कपनमा डेरा गरी बस्दै आएका 46 वर्षीय विजय कुमार पूर्वी रहेका छन्। विजय कुमार पूर्वीले न्यूजीलैंड पठाइदिने भन्दै ओखलढुङ्गाका 5 जना युवाहरूलाई शनिबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लगेका थिए। तर उनले नक्कली भिसा र नक्कली टिकटमा विदेश पठाउन लागेको थाहा पाएपछि पीडितहरूले हामीलाई खबर गरेका थिए। पीडितहरूको गुनासो आएपछि हाम्रो पहलमा महानगरी अपराध अनुसन्धान महाशाखाको प्रहरीको टोलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पूर्वीलाई शनिबार बेलुका पक्राउ गरेको हो। उनले न्यूजीलैंडमा आकर्षक सेवा सुविधा सहितको रोजगारी दिने भन्दै युवाहरूसँग लाखौं रकम ठगी गरेका थिए। पीडितहरूका अनुसार उनले प्रति व्यक्ति 8 लाख रुपियाँ लिएर जम्मा 40 लाख रुपियाँ ठगी गरेको खुलेको छ। र चाहिँ विदेश पठाइदिन्छु म न्यूजीलैंड, पैसा तपाईँहरूले यति दिनुपर्छ, अब काम 1.5 महिनामा हुन्छ भनेर भन्नुभयो पहिला होइन। अनि हामीले अब होला नि त काम होला, अब के थाहा यसको विषयमा भनेर दियौँ होइन पैसा। अनि पहिला आधी पैसा यहीँ दिनु, आधी उहाँ गएर दिनु भन्नुभयो होइन उहाँले। अनि भनेपछि अनि पछि हुन्छ नि त ठिकै छ त्यसरी गरौँ, म यसरी यसरी गर्ने हो, इन्डियाबाट गर्ने हो सबै कुरा भनेर भन्नुभयो। अब भनेपछि होला, अब यो काम त यहाँबाट हुँदैन भन्ने कुराले पैसा दियो। दिँदाखेरि अब पछि भन्नुभयो पैसा पुग्दैन, फलाना कामलाई चाहियो, उसलाई चाहियो, यसलाई चाहियो, अब पैसा पुग्दैन, अब 2 मिनट 5 सेकेन्ड ढिलो भयो भनेदेखि पैसाले गर्दाखेरि टिकट रोकिन्छ दुनियाँ भन्नुभयो। अब फटाफट गर्दै पैसा हामीलाई कसरी हुन्छ उबाजेर, अनि पैसा 5 मिनटका भरमा हालेको, अब अहिले आएर के टिकट 11-12 चोटि सरिसक्यो, क्यान्सल भयो भन्नुहुन्छ। उनी केही वर्ष अगाडि पनि विभिन्न देशमा रोजगारीका लागि युवाहरूलाई पठाइदिने भन्दै लाखौं ठगी गरेर जनकपुरमा 2 वर्ष जेल सजाय भोगेर निस्किएको समेत खुलेको छ। पूर्वीले भारतीय एजेन्ट असफ खान मार्फत ती युवाहरूलाई न्यूजीलैंड पठाउन लागेको रहस्य खुलेको छ। प्रहरीले असफ खानलाई समेत खोजी गरिरहेको छ। उनलाई थप अनुसन्धान र कारवाहीका लागि शनिबार प्रहरीले बबरमहल स्थित मानव बेचबिखन तथा अनुसन्धान ब्युरोमा बुझाएको छ भने उनी विरुद्ध अहिले मानव बेचबिखन तथा रोजगारी ठगी सम्बन्धी कसुरमा अनुसन्धान हुने प्रहरीले बताएको छ।